I'm here with Deepak's diary. अनि दीपक डायरीमा के हुनेछ भने जे जति अब मेरो मैले थ्रु द पिक्चर्स भिडियोज एनी नोट्स होइन अहिलेसम्म त सम्झिरहेको छ अब इन इन फ्युचर नियर फ्युचर यु नेभर नो होइन सबै कुरा सबै सम्झिरहनु सक्छ भन्ने छैन सो आई माइट रिकल लाइक माई स्पेयर टाइम अनि विकेन्डतिर यसो रिकल गर्दाखेरि इट्स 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 सो नाइस सो त्यसैले सोच बोकेर आएको छु भने इफ आई क्यान सेयर इन माई लाइक यु नो memories in YouTube I can scroll like anytime I wanted in the future kura January 2017 ko ho December ani January angrezi ma Christmas ani naya barsha ko chutti bhayeko hunale mero lagi pani kehi hafta chutti mileko thiyo त्यसको सदुपयोग गर्दै नेपालतर्फ लागेँ नेपालतर्फ लाग्दाखेरि क्लबको तर्फबाट पनि एक दिन छोटो छरितो सानोतिनो भेला राखियो काठमाडौँमा भेला हाम्रो एकदम साधारण थियो सुरुमा ढिलो होला कि भन्दै आतुर थिएँ नेपालको ट्राफिक त्यही हो धन्य समयमै पुग्यो त्यसपछि चिया बिस्किट्सको साथमा मिट एन्ड ग्रिट हुँदै थियो त्यसपश्चात पवन भाइले एउटा कार्यक्रमको घोषणा गर्नुभयो कार्यक्रम थियो परिचय पार्टनर पार्टनरको बारेमा राम्रो नराम्रो कुरा कसरी हुन्छ कतिसम्म जानेको छ कतिसम्म चिनेको छ पार्टनरले आफूले आफ्नो बारेमा भन्नुभन्दा कसैले आफ्नो बारेमा भनेर चिनाउनु पर्ने थियो असाध्यै रमाइलो भयो थ्याङ्क यू पवन भाइलाई फेरि पनि सो हाम्रो रसनालुको गेस्ट अनि कीर्तिको गेस्ट पनि हुनुहुन्थ्यो रमेश भाइ र अमिर भाइबाट कार्यक्रम सुरु भयो क्रमबद्ध हुँदै गयो अनि धेरै कुराहरू थाहा हुँदै गयो हुँदा हुँदै यतिसम्म कि धेरै थाहा नभएको कुराहरू पनि लाई अब जस्तै म बेस्ट फ्रेन्ड भयो भने आफ्नो बेस्ट फ्रेन्डको बारेमा अरूभन्दा धेरै थाहा हुन्छ यस्ता कुराहरू ओकलिन थालेपछि झन् रमाइलो हुँदै गयो कार्यक्रम हाइलाइट्समै राख्नु पर्दाखेरि चाहिँ सुदीप अनि सृष्टि त्यस्तै मनोज अनि माया बिचको इन्ट्रोडक्सन कार्यक्रम निकै इन्ट्रेस्टिङ थियो मेनमा त फेरि हाम्रै भन्नु पर्ला कि साइनोमा हामी काका भतिज अत्यन्तै मिलनसार आत्मीय मित्र व्यवहारमा त्यसैले त धेरै लामो समयसम्म उदाहरणीय छ हाम्रो सम्बन्ध कुरो दयालु र म दीपकको अर्को टिपिकल गाउँले कायदामा भन्नुपर्दा चाहिँ गोठालो काका महादेव भतिज अल्ली बुराको अध्यक्ष काका फाउन्डर भतिज जसरी बुझे पनि आफ्ना छुट्टै कहानी बोकेको छ हाम्रो सम्बन्ध भुजीमा महादेव र गोठालोको छोटो छरितो परिचय दिनुपर्दा चाहिँ सानैदेखि हामी एकअर्कामा एकदम मिल्ने जे पनि गर्नु तयार हुने यतिसम्म कि स्कुल जाँदाखेरि बाटो बिराएर माछा मार्नु खोलातिर पुग्नुपर्ने एक दिनको कुरा हो र अनि ठुलो मान्छेले कराएपछि म सिधै उहाँको गोठतिर पुगेँ काकाको गोठतिर पुगेँ रात पर्यो घरमा अब खोजी निन्दा भयो केटो कहाँ गयो त खोज्नु आएछन् फेरि अब मेरो दिदी भाउजूहरू सबै उहाँकै गोठमा रात परेको छ कता जाने उहाँको गोठमा डेली थियो डेलीभित्र म पसेँ संजोग बस दिदीले डेलीमा मलाई भेटाउनु भयो त्यसपछि एकन दुईकन मैदान महादेव र गोठालो यसरी बसेको हो ल असाध्यै रमाइलो अनि एकदम सम्झिने लायकको भएको थियो समाजमा हामी सबै सरोबार हौँ बराबर छौँ भन्ने कुरा त्यहाँ पनि देखिन्थ्यो एक अर्कालाई स्काफले सजाएर म भिआइपी जर्गेस सबै हामी
हाम्रो त्यसैले त छ हाम्रो ठाउँ दामी खालको जुन भाव बोकेर हाम्रो कार्यक्रमको एन्डिङ हुँदै थियो, साँझ पनि परिसकेको थियो। सर्ट एन्ड स्विटमा भन्नुपर्दाखेरि क्लबको तर्फबाट जुन राखिएको भेला अनि जुन सौगात अनि सत्कार थियो म कहिले पनि भुल्ने छैन अनि सबैलाई मैले सधैँ सम्झिराखेको छु। साथमा मैले त्यो बेला एउटा कुरा याद गरेको आज भन्न चाहे, सबैको मुहारमा मुस्कान भने अवश्य छाएको थियो, जुन मुहारको मुस्कानहरूले अझै केही गरौँ अनि हामीले अझै आउने दिनहरूमा केही गर्ने इच्छा आकाङ्क्षाहरू हौसलाहरू बढिरहेको छन्। बाँकी अरू भाग लिएर आउने नै छु, अहिलेलाई भने बिदा चाहन्छु। कृपया हजुरहरूको सल्लाह र सुझावको अपेक्षा गरिराखेको छु। हस्त धन्यवाद। Thank you.